नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड को शेयर हुनेहरुको लागि चाहिँ एकदमै गुड न्यूज छ है। अब यसले चाहिँ राइट शेयर पनि निष्कासन गरिरहेको छ हैन। अब यसले बुक क्लोज मिति पनि तोकिसक्यो तर बुक क्लोज चाहिँ भएको छैन है। यसले कति निष्कासन गरिरहेको छ, यसको फन्डामेन्टल कस्तो छ, यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दिनु होला। अब एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडले चाहिँ 62.56% चाहिँ हकवर्थ शेयर निष्कासन गर्नेछ। यसअघि चाहिँ कम्पनीले 10 किता बराबर 6.6% अर्थात् 66% चाहिँ हकवर्थ अर्थात् राइट शेयर निष्कासनको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो। अब धितोपत्र बोर्डबाट उक्त हकवर्थ स्वीकृत नहुँदै कम्पनीको चाहिँ व्यवस्थापक समितिले चाहिँ 5.5% चाहिँ बोनस शेयर दिने घोषणा गरेकोले चाहिँ हकवर्थको आकार ठूलो हुने भएको कारण चाहिँ धितोपत्र बोर्डले चाहिँ हकवर्थको आकार घटाएर 62.56% चाहिँ हकवर्थको लागि चाहिँ स्वीकृति दिए पश्चात साधारण सभाले चाहिँ उक्त विशेष प्रस्तावलाई चाहिँ अनुमोदन गरिसकेको छ। अब यो कम्पनीले 100 रुपैयाँ अंकित मूल्यका दरले 96 लाख हैन 31,220.22 किता हकवर्थ शेयर अर्थात् राइट शेयर चाहिँ जारी गर्ने भएको छ। उक्त कम्पनीको हकवर्थमा कहिलेसम्म कायम शेयर धनीले आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा अब कार्तिक 27 गते यसले बुक क्लोज डेट तोकिसकेको छ है। तसर्थ चाहिँ कार्तिक 26 गतेसम्म कायम शेयर धनीहरूले चाहिँ उक्त कम्पनीको हकवर्थ अर्थात् राइट शेयरमा चाहिँ आवेदन चाहिँ दिन सक्नेछन्। अब हकवर्थ कहिले खोल्दैछ भन्ने सन्दर्भमा यसले चाहिँ हकवर्थ खोल्ने पनि घोषणा गरिसकेको छ। अब कहिले खुल्ने छ राइट शेयर भन्ने सन्दर्भमा अब हामीले कहिले आवेदन दिन सक्छौं भन्ने सन्दर्भमा चाहिँ मंसिर 11 गतेदेखि पौष 1 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ है। त्यो बीचमा तपाईले जहिले दिए पनि हुन्छ। मंसिर 1 गतेदेखि पौष 11 गतेसम्म चाहिँ दिन सकिनेछ। अब इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी क्यापिटल रहेको छ। लक्ष्मी क्यापिटलले अन्य न्यूजहरु पनि दिइरहेको हुन्छ। यो कम्पनीको हकवर्थ निष्कासन बाँडफाँडदेखि लिएर यी सम्पूर्ण यावत कुराहरु चाहिँ यो लक्ष्मी क्यापिटलले नै गर्नेछ। अब यसको बुक क्लोज सन्दर्भ भइसक्यो। कार्तिक 27 गते यसले चाहिँ बुक क्लोज डेट तोकेको छ भने कार्तिक 26 गतेसम्म कायम शेयर धनीहरूले चाहिँ यो कम्पनीको हकवर्थमा चाहिँ आवेदन दिन सक्नेछन् है। अब त्यसपछि यसको फन्डामेन्टल एकचोटि हेरिहालौं। अहिले चाहिँ कतिमा कारोबार भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ 1330 रुपैयाँ यसको कारोबार भइरहेको छ। भोल्युममा चाहिँ 1.66% चाहिँ गिरावट आएको छ। अब 2013 मा लिस्टेड भएको कम्पनी हो हैन। यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने 1,53,53,35,838 चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ है। अब यसले चाहिँ नन लाइफले भनेको 2,50 करोड चाहिँ चुक्ता पुँजी पुर्याउनु पर्ने हुन्छ है। अब यसले बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी 2,50 करोड पुर्याउनुको लागि यो कम्पनीले चाहिँ 62.56% चाहिँ राइट शेयर निष्कासन गरिरहेको छ। अब यसले चाहिँ 62.56% राइट शेयर निष्कासन गरिसकेपछि यसको चुक्ता पुँजी भनेको 2,50 करोड पुग्नेछ। अब यसको 52 हप्ता हाई र लो कुरा गर्ने हो भने 1375 रुपैयाँ यसको हाई थियो। लोमा चाहिँ 675 सम्म पनि झरेको कम्पनी हो यो चाहिँ हैन। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको ईपीएस हेर्ने हो भने 16.46 यसको पहिलेको ईपीएस थियो। अहिलेको रिपोर्टेड ईपीएस क्वार्टर 4 रिपोर्ट अनुसार हेर्ने हो भने 16.46 यसको ईपीएस छ है, रिपोर्टेड ईपीएस छ। पी चाहिँ 80.81 र रिटर्न इक्विटी हेर्ने हो भने 8.13% चाहिँ रिटर्न इक्विटी छ। अब बुक भ्यालुको सन्दर्भमा कुरा गर्ने हो भने 212 रुपैयाँ 38 पैसा चाहिँ यसको बुक भ्यालु छ भने एकदमै राम्रो हो है। अब शेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 51%, 78,51,632 किता हैन। पब्लिकमा 49% भनेको 75,43,725.61 किता चाहिँ यसको पब्लिकसँग रहेको छ है। लकिङ होल्डिङमा चाहिँ छैन, यो खुलिसकेको छ यसको लकिङ होल्डिङ चाहिँ। अब यसको फाइनान्सियल इन्डिकेटर हेरौं भने इयर टु इयर ग्रोथमा हेरौं। गत वर्षको लास्ट क्वार्टर रिपोर्ट र प्रिभियस इयरको लास्ट क्वार्टरको रिपोर्टलाई चाहिँ हेरौं। अब यो वर्षको फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ आएको छैन। अब गत वर्षको लास्ट क्वार्टर अहिले प्रिभियस इयरको लास्ट क्वार्टरलाई हेर्ने हो भने पेड अफ क्यापिटलमा चाहिँ 5.5% को वृद्धि छ है। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 520.53% को वृद्धि नै छ है। अब क्याटास्ट्रोफी रिजर्भमा चाहिँ 35.19% ले वृद्धि गरेको छ। 79-80 को क्वार्टर 4 रिपोर्ट र अहिलेको 81-81 को क्वार्टर 4 रिपोर्टमा चाहिँ अब टोटल इन्भेस्टमेन्ट एन्ड लोन हेर्ने हो भने यहाँ 22.51% ले वृद्धि गरेको छ। सर्ट टर्म इन्भेस्टमेन्ट एन्ड लोन चाहिँ 24.14% हैन। अनि त्यसपछि टोटल रेभेन्यू हेर्ने हो भने 185.42% को वृद्धि नै छ है। अब इन्कम फ्रम इन्भेस्टमेन्ट लोन एन्ड अदरबाट हेर्ने हो भने 51.31% वृद्धि छ।
हैन। टोटल एक्सपेन्सेस एन्ड प्रोभिजन हेर्ने हो भने 301.85% को वृद्धि छ है। नेट प्रोफिट चाहिँ सामान्य वृद्धि छ 5.11% को वृद्धि छ। अब नेट प्रिमियममा चाहिँ 19.03% को वृद्धि छ है। अब नेट क्लेम पेमेन्टमा चाहिँ 19.18% गिरावट आएको छ। ग्रस प्रिमियम अर्नबाट चाहिँ 7.35% को वृद्धि छ है। अब त्यसपछि इपीएस हेर्ने हो भने सामान्य गिरावट आएको छ हैन, 0.37% गिरावट छ। अब 79-80 को लास्ट क्वार्टरको रिपोर्ट हेर्ने हो भने 16.52 थियो हैन, भने अहिलेको चाहिँ 80-81 को लास्ट क्वार्टरमा हेर्ने हो भने 16.46 छ। यो भन्दा यो चाहिँ अलिकति गिरावट छ, सामान्य गिरावट हो। बुक भ्यालु चाहिँ बढेको छ है। फेरि 79-80 को लास्ट क्वार्टरमा चाहिँ 209 रुपैयाँ 50 पैसा थियो भने अहिले चाहिँ 212 रुपैयाँ भने बढेको छ, 212 बढेको छ। रिटर्न इक्विटी चाहिँ घटेको छ, सामान्य घटेको छ। 79-80 को क्वार्टर 4 को रिपोर्टमा चाहिँ 7.89 थियो, अहिले चाहिँ 7.75 छ है। 80-81 को क्वार्टर 4 को रिपोर्टमा चाहिँ। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने 79 सालसम्म 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 5% देखि लिएर यसले चाहिँ धेरैमा दिएको भनेको 26% सम्म चाहिँ डिभिडेन्ड दिएको छ है। अब यसमा पनि लगभग यसले चाहिँ बोनसमै जोड दिएको छ, प्रत्येक वर्ष बोनसमै जोड दिएको छ है। अब 69 मा चाहिँ 10% बोनस, 11% क्यास 21%, 21, 20, 26, 26, 7, 10 गरेर गत वर्ष चाहिँ यसले चाहिँ 5.50% चाहिँ यसले बोनस दिएको थियो हैन। कर्पोरेसनको लागि भने क्यासमा चाहिँ 5.79% क्यास गरेर टोटल चाहिँ 5.79% चाहिँ डिभिडेन्ड दिएको थियो। यो वर्ष यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने 4.46% चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी छ हैन। अब यसले चाहिँ जो चुक्ता पुँजी 5 अर्ब पुर्याउनु पर्ने थियो, यसले चुक्ता पुँजी 5 अर्ब यसले चाहिँ 62.56% चाहिँ राइट निकालेर चुक्ता पुँजी 5 अर्ब पुग्ने छ। अब डिभिडेन्ड सन्दर्भमा चाहिँ अब डिभिडेन्ड क्यापिटल 4.46 छ। अब सायद दिन पनि सक्छ, नदिन पनि सक्छ हैन। अब यसलाई चाहिँ रिजर्भमा राखेर नदिन पनि सक्छ। जे अब लगानीकर्ताको हात खाली नराखौँ भनेर त्यही हामीले 14-15 को आसपासमा चाहिँ अब डिभिडेन्डको पनि एक्सपेक्ट चाहिँ गर्न सक्छौँ यो कम्पनीबाट। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नु भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद है त।